समादरणीय भक्तवृन्द हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा वाल्मीकि रामायणमा आधारित श्रीराम कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। भक्तवृन्द, दर्शकवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूलाई श्रीराम कथा कस्तो लाग्दैछ हजुरहरूले आफ्नो जिज्ञासा सल्लाह सुझावलाई पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यहाँहरूले नियमित रूपले सुन्दै आउनुभएको छ। कार्यक्रमका विषयमा यहाँहरूका कुनै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने पनि कृपया यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला र यहाँहरूले कमेन्ट बक्समा जय श्रीराम अथवा जय सियाराम आदि इत्यादि जस्ता भगवानका नामहरूलाई पनि यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गरौँ। प्रारम्भमा मङ्गलाचरण गरौँ। कृतार्थदेव वन्दनं दिनेश वंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। यसरी अब भगवान रामचन्द्र जंगल जाने भइसके पछाडि आफ्नो पति आफ्नो श्रीमान रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेपछि सीताले वनवासको आज्ञा प्राप्त गर्ने अभिलाषाले सँगसँगै श्रीमानसँगै आफ्ना स्वामीसँगै आफू पनि जंगलमा जाने त्यो प्रकारको इच्छाले अभिलाषाले आफ्नो पतिलाई आफ्नो श्रीमानलाई मनाउने प्रयास गर्न थालिन्। उनी धेरै डराएकी थिइनन्। उनले प्रेम र स्वाभिमानका वशमा परेर रामलाई दोष लगाएको जस्तै गरेर अब सीता माताले भन्नुभयो। अब रामलाई दोष लगाए जस्तो गरेर प्रेमपूर्वक भन्नुभयो, मेरो पिताले मेरो हात हजुरलाई दिँदा हजुर शरीरबाट पुरुष र क्रियाकलापमा स्त्री भएको सम्झिनु भएको थिएन होला। हजुरले मलाई छाडेर गइसकेपछि समग्र संसारले सूर्य जस्तै पराक्रमी राममा तेज र पराक्रमको अभाव रहेछ भनेको सुन्दा मलाई ज्यादै दुखी लाग्नेछ स्वामी। हजुर के विचार गरेर चिन्तित भइरहनु भएको छ अथवा कोसँग डराइरहनु भएको छ? आज रामचन्द्र जस्ता पनि एक्लै जंगल गई आफ्नी पत्नीलाई सँगै लगेनन् भनेर यो लोकमा हजुरको निन्दा हुनेछ। जसको प्रभावमा परेर आफ्नी पत्नीमा सीतालाई हजुरले परित्याग गर्न चाहनुहुन्छ कोसँग डराउनु भएको छ? जसरी सावित्रीले सत्यवानको मार्गको अनुसरण गरेकी थिइन् त्यसै गरी म हजुरको आज्ञाको अधीनमा रहेकी छु। हे स्वामी, म अरू कुनै कुललाई कलंकित बनाउने स्त्रीले जस्तो गरेर अब अरू कामना गर्दिन। म हजुर बाहेक अन्य कुनै पुरुषसँग मैले अरू पुरुषलाई हेर्न पनि हेर्दिन। यसै कारण म पनि हजुरसँगै जान्छु, अर्थात् हजुर बिना म एक्लै यहाँ बस्न सक्दिन। हे मेरो स्वामी, जसको कुमारी अवस्थामा हजुरसँग विवाह भएको थियो र जो धेरै लामो समयसम्म हजुरसँग बसिरहेकी छु, त्यही म आफ्नै पतिव्रता पत्नीलाई हजुरले स्त्रीको कमाई खाने नटुवाले जस्तै गरी अर्काको हातमा सुम्पिन चाहनुहुन्छ? यो त भएन। हजुरले जसका अनुकूल व्यवहार गर्ने उपदेश मलाई दिइरहनु भएको छ, जसका लागि हजुरको राज्याभिषेक रोकिएको छ, ती भरतको वशमा परेर हजुर नै बस्नुस्, तर म बस्दिन। यसकारण हजुरले मलाई यहाँ छाडेर वनमा जानु उचित हुँदैन। हे मेरो स्वामी, किनकि तपस्या गर्न वनमा बस्न अथवा स्वर्गमा जान परे पनि हजुरसँगै जान्छु। जसरी बगैँचामा घुम्दा र पलङमा शयन गर्दा कष्ट हुँदैन, त्यसै गरी हजुरको पछि पछि वनको बाटोमा हिँड्दा पनि मलाई कुनै प्रकारको दुःखको अनुभूति हुँदैन। हे मेरो स्वामी, हे मेरो पतिदेव, त्यहाँको बाटो जुन कुस काँस काँडा भएका अथवा रुख रहेका छन्, हजुरसँगै हिँडिसकेपछि तिनीहरूको स्पर्श पनि मेरा लागि रुवा र मृगको छाला जस्तै सुखदायक हुनेछ। त्यस समयमा म प्रचण्ड आँधीले उडाएर मेरो शरीरमा परेको धुलोलाई पनि ज्यादै सुगन्धित चन्दन सम्झिनेछु। बाटोमा हिँड्दा अवश्य धुलो हुन्छ, त्यो धुलोलाई मैले चन्दन सम्झिनेछु, श्रृङ्गारको सामग्री सम्झिनेछु। यसरी वनमा बस्दा हजुरसँगै घाँसमा शयन गर्नेछु। हजुरले आफ्नो हातले ल्याएर दिएको थोरै अन्न अथवा कन्दमूल, फल अथवा पात जे पाइन्छ त्यो मैले खानेछु। मेरा लागि त्यो अमृत हुनेछ मेरो स्वामी। त्यो वनमा समयअनुसार जे जसरी प्राप्त हुन्छ त्यही नै खाएर ज्यादै आनन्दित हुँदै बस्नेछु।
त्यहाँ बस्दा हजुरले मबाट कुनै प्रतिकूल व्यवहार भएको अनुभूति गर्नुहुने छैन। आज मेरो पत्नीले यस्तो गरिन् अथवा यस्तो दुःखको कारण यस्तो गरिन् भन्ने मैले हजुरलाई त्यो अनुभूति हुन दिने छैन मेरो स्वामी। मेरो लागि हजुरले कुनै दुःख सहनु पर्ने छैन। हजुरसँग जहाँ बस्छु त्यो मेरा लागि स्वर्ग हुनेछ भने हजुर बिनाको स्वर्ग पनि मलाई नरक बराबर हुनेछ। यसै कारण हजुरले मलाई प्रसन्नतापूर्वक वनमा लैजानुस्। म वनमा दुःखले कहिले विचलित हुने छैन। यदि यस्तो अवस्थामा पनि हजुरले मलाई वनमा लैजान अस्वीकार गर्नुभयो भने म विष पिएर आफ्नो प्राणलाई परित्याग गर्छु। तर शत्रुको अधीनमा म रहन्न मेरो पतिदेव, किनकि म थोरै समय पनि हजुरको वियोग पीडा सहन असमर्थ छु। यस कारणले अनेकौं करुणाजनक विलाप गरिरहेकी सीता रामलाई बलियोसँग आफ्नो हातले कसेर डाको छोडेर रुन थालिन्। उनका दुवै आँखाबाट आँसु बगिरहेको थियो भने अनुहार चिन्ताले पानीबाट निकालेर बाहिर राखेको कमल जस्तै, कमलको पुष्प जस्तै थियो। त्यसै समयमा सीता शोकले मूर्छित जस्तै भएकी थिइन्। रामले उनलाई आफ्नो दुवै हातले समाएर अङ्कमाल गर्दै सान्त्वना दिने सिलसिलामा अब भन्नुहुन्छ, म तिमीलाई दुःख दिएर स्वर्ग प्राप्त गर्न चाहन्न। हे मेरी पत्नी, मलाई कसैको पनि डर छैन। हुन त म वनमा तिम्रो रक्षा गर्न सक्षम छु, तर पनि तिम्रो मनसाय नबुझी तिमीलाई वनमा लैजान मैले ठिक सम्झेको थिइन। जसरी आत्मज्ञानीले आफ्नो स्वाभाविक प्रसन्नता त्याग्न सक्दैनन्, त्यसै गरी तिमीसँग वनमा बस्न उत्पन्न भएकी अथवा यो प्रकारले उत्पन्न भएकी हुनाले म तिमीलाई छाडेर जान सक्दिन। प्राचीन कालमा सत्पुरुषहरूले आफ्नी पत्नीसँग बसेर जुन धर्मलाई पालन गरेका थिए, म पनि त्यसैको अनुसरण गर्नेछु। यदि पिताको आज्ञा नभएको भए मैले वनमा जान असम्भव थियो। हेर मेरी श्रीमती, हेर मेरी पत्नी, माता पिताको अधीनमा रहनु छोराको परम धर्म रहेकाले म उहाँहरूको आज्ञालाई उल्लङ्घन गरेर जीवित रहन सक्दिन। जसको आराधना गरेपछि धर्म, अर्थ र काम प्राप्त हुन्छ, ती माता पिता र गुरु जस्ता देवता यो संसारमा अरू कोही पनि हुँदैनन्। यसै कारण पृथ्वी लोकका मनुष्यहरूले तीनवटा देवताको आराधना गर्नुहुन्छ। गुरुको सेवा गरेपछि स्वर्ग, धनधान्य, विद्या, पुत्र, सुख केही पनि दुर्लभ हुँदैन, सबै प्राप्त हुन्छ। आफ्नो माता पिताको सेवा गर्ने मनुष्यले देवलोक, गन्धर्वलोक, गोलोक र अन्य लोक पनि प्राप्त गर्छन्। यसै कारण म सत्य र धर्म मर्यादामा रहने आफ्नो पिताको आज्ञा पालन गर्न चाहन्छु, किनकि यो मेरो सनातन धर्म हो। म तिमीसँगै जान्छु भनेर तिमीले मसँग जाने दृढ निश्चय गरेकी हुनाले अब म तिमीलाई दण्डकारण्यमा जंगलमा लैजान तयार छु। हे मेरी श्रीमती, हे मेरी पत्नी, अब म खुसी भएँ। अब यसकारण अब तिमीलाई वनमा जाने आज्ञा दिन्छु। तिमीले पनि मसँगै रहेर धर्मको पालना गर। अब तिमी वनवासका लागि उचित हुने दान लगायतका कर्म आरम्भ गर। यस सिलसिलामा तिमीले ब्राह्मणहरूलाई रत्नसहितका उत्तम वस्त्रहरू देऊ, वस्तुहरू दान देऊ, भोजन माग्ने भिक्षुकहरूलाई भोजन देऊ। तिमीसँग जति पनि बहुमूल्य वस्त्र, रमणीय पदार्थ, तिमीले उपभोग गर्ने, उपयोग गर्ने जुन बिछौनाहरू छन्, सवारी साधन, अन्य वस्तु जति पनि छन्, तिनीहरूमध्ये ब्राह्मणहरूलाई दान दिएर बाँकी रहेको आफ्ना सेवकहरूलाई बाँडिदेऊ। यसरी रामले वनमा जाने स्वीकृति दिएपछि सीता ज्यादै प्रसन्न हुँदै तत्कालै सबै वस्तुहरू दान गर्न थालिन्। यस प्रकारले राम र सीताको कुराकानी भइरहेको ठाउँमा लक्ष्मणको पनि उपस्थिति रहेको थियो। उनीहरूका यस्ता कुरा सुनेर उनका आँखाबाट आँसुका बलिन्द्र धाराहरू बगिरहेका थिए। त्यस समयमा उनलाई आफ्नो दाजुले विरहले ज्यादै पीडित बनाएको हुनाले उनले आफ्नो जेठो दाजु रामका गोडा ज्यादै बलियोसँग समाउँदै अब उहाँसँग भन्दछन्, हे रामचन्द्र, हे मेरो दाजी, यदि हजुरले अनेकौं प्रकारका जंगली जनावर रहेको वनमा जाने निश्चय गर्नु भएको हो भने म पनि धनुष हातमा लिएर हजुरको अगाडि अगाडि वनमा जान्छु। हजुर मसँगै पक्षीहरूको चिरबिर र भवराहरूको भुनभुनले गुन्जायमान भएको अत्यन्त रमणीय वनमा सबैतिर मसँगै घुम्नुहोस्। हे मेरो दाजु, म हजुरसँग बिछोड भएर स्वर्गको अमर हुने अथवा समग्र लोकको ऐश्वर्य प्राप्त गर्ने अभिलाषा मैले राख्दिन। मेरो दाजु, वनमा जाने निश्चय गरेर यस्ता प्रकारका कुरा गरिरहेका लक्ष्मणलाई रामले अनेकौं सान्त्वना दिँदै वनमा नजान सम्झाएपछि फेरि लक्ष्मणले भने, हजुरले पहिलेदेखि नै मलाई हजुरसँगै बस्ने आज्ञा दिएको हुनाले यस समयमा मलाई वनमा जानबाट रोक्नुको कारण के हो?
यदि हजुरले जुन कारणले मलाई वनमा जान नहुने बताइरहनु भएको छ त्यो कारणका विषयमा यथार्थ रूपमा जान्न चाहन्छु हे मेरो दाजु, हे मेरो अग्रज। यो कुरा सुन्नका लागि मेरो मन ज्यादै चञ्चल भइरहेको छ। आफ्नो दाजुसँग यस्ता प्रकारका कुरा गरेपछि लक्ष्मणले आफ्नो अगाडि लाग्नका तयार भएका लागि रामका अगाडि उभिएर प्रार्थना गर्न थालेपछि रामले अब लक्ष्मणसँग भन्नुभयो, मेरो भाइ, तिमी मेरो स्नेही, धर्मको पालना गर्ने अत्यन्त सुरवीर, सधैँ सतमार्गमा लाग्ने भएकाले मलाई आफ्नो प्राणभन्दा पनि तिमी प्रिय छौ। मेरो भाइ, मेरो बसमा रहेर आज्ञा पालन गर्ने तिमी मेरो मित्र हौ। यदि आज मसँगै तिमी पनि वनमा गयौ भने माता कौशल्या र सुमित्राको सेवा गर्ने कोही पनि हुँदैन हे मेरो भाइ। यो पृथ्वीमा बादलले पानी वर्षाए जस्तै गरेर सबै अभिलाषा परिपूर्ण गरिदिने राजा दशरथ अहिले यथार्थ रूपमा कैकेयीको प्रेम रूपी बन्धनमा बाँधिनु भएको छ। पिताजी, ती कैकेयीले राजाबाट यो राज्य प्राप्त भएपछि मेरो वियोगका कारण ज्यादै दुखी भएका आफ्नै सौताहरूलाई राम्रो व्यवहार गर्ने छैनन्। भरतले पनि राज्य पाएपछि कैकेयीको बसमा परेर अथवा कैकेयीको बसमा रहने भएकाले कौशल्या र सुमित्राको पालन पोषण सेवा गर्ने छैनन् भरतले पनि। यसै कारण अब मेरो भाइ, तिमीले यही नै बसेर आफ्नो प्रयासले अथवा राजाको कृपा प्राप्त गरेर माता कौशल्याको पालन पोषण गर्नु, तिम्रो अभिलाषा आफै पूर्ण गर्नु मेरो बाबु। यो काम गर्दा तिमीमा रहेको म प्रतिको भक्ति पनि यथार्थ रूपमा प्रकट हुनेछ भने धर्मका ज्ञाता गुरुहरूको पूजा गरेर तिमीले अतुलनीय धर्म प्राप्त गर्नेछौ। तिमीले मेरो प्रसन्नताका लागि यो काम गर मेरो बाबु, किनकि हामीले छोडेकी हाम्री माताले कहिले सुख पाउनु हुने छैन। अब रामका यस्ता कुरा सुनेपछि लक्ष्मणले अब रामलाई भन्दछन्, हजुरको प्रभावले गर्दा म भरतले माता कौशल्या र सुमित्राको ज्यादै पवित्र भावले पूजा गर्नेमा कुनै दुविधा रहेको छैन प्रभु। भरतले पनि सेवा त अवश्य गर्नुहुनेछ। यो उत्तम राज्य पाएपछि पनि यदि भरतले गलत बाटो समाएर घमण्डको प्रभावमा परेर माताको सेवा गरेनन् भने म उनको र उनका पक्षमा रहेको सबैको वध गरिदिन्छु। त्यसै समयमा तीनोटै लोक उनको पक्षमा उभिए तर पनि अथवा उभिए तापनि उनको वध मैले अवश्य गर्नेछु। तर माता कौशल्या आफै म जस्ता हजारौं मनुष्यको पालन पोषण गर्न सक्षम हुनुहुन्छ, किनकि उहाँले आफ्नो आश्रयमा रहेकाहरूको पालन पोषण गर्नका लागि 1000 गाउँ प्राप्त गर्नु भएको छ। यसकारण माता कौशल्याले आफै आफ्नो, मेरी माताको र म जस्ता धेरै मनुष्यको पालन पोषण गर्न सक्नुहुन्छ। यसकारण हजुरले मलाई वनमा जाने आज्ञा दिँदा धर्मको हानि नहुनका साथै म पनि खुसी हुनेछु, सन्तुष्ट हुनेछु मेरो दाजु। अनि मबाट हजुरको कार्य पनि सिद्ध हुनेछ। म आफ्नो हातमा ताँदो सहितको धनुष, खन्ती र पेटारी लिएर हजुरलाई बाटो देखाउँदै हजुरको अगाडि अगाडि हिँड्नेछु। अनि प्रत्येक समयमा हजुरका लागि फल र कन्दमूल ल्याउनेछु। अनि तपस्वीहरूका लागि वनमा प्राप्त हुने अन्य हवनका सामग्री पनि भेला गरिदिनेछु मेरो दाजु, मलाई लैजानुहोस्। लक्ष्मणका यस्ता प्रकारका कुरालाई सुनेपछि रामले ज्यादै प्रसन्न हुँदै अब रामले भन्नुभयो, तिमीले गएर माता सहित समय सूर्यदेवहरूसँग अथवा आफन्तहरूसँग वनमा जाने अनुमति माग मेरो भाइ। राजा जनकको यज्ञमा वरुण उनलाई जुन देख्दै डर लाग्ने 2वटा धनुष, कहिल्यै भेदन नहुने अलौकिक कवच, कहिल्यै बाँड्न नसकिने 2वटा ठोक्रा र सूर्य जस्तै प्रकाशमय खड्ग दिनुभएको थियो, ती सबै आचार्यको घरमा सम्मानपूर्वक अथवा भनौँ ससम्मानपूर्वक राखिएको छ। अब तिमीले ती सबै प्रकारका हतियार लिएर तत्कालै आऊ। त्यसो भए भाइ, रामका यस्ता आज्ञा पाएपछि लक्ष्मण पनि आफ्ना आफन्तहरूसँग, परिवारसँग, सूर्यदेवहरूसँग अनुमति लिएर वनमा जानका निम्ति पूर्ण रूपमा तयार भएर इक्ष्वाकु कुलका जति पनि गुरु वशिष्ठ भएको ठाउँमा गएर ती उत्तम प्रकारका हतियारहरू लिए। यसपछि लक्ष्मणले ती सम्मानपूर्वक राखिएका हतियार ल्याएर रामलाई देखाएपछि रामले अब यस्ता प्रकारले लक्ष्मणलाई भन्नुभयो, तिमी उचित समयमा आयौ भाइ, किनकि मसँग जुन धन छ त्यो म तिमीसँगै रहेर ब्राह्मणहरूलाई बाँड्न चाहन्छु। जुन गुरुप्रति ज्यादै भक्तिभाव भएका ब्राह्मण मेरो नजिकमा रहेका छन् तिनीहरूलाई तथा मेरो आश्रयका रहेका अथवा यो प्रकारले आश्रयमा रहेका सबैलाई मैले धन बाँड्न चाहन्छु। यसकारण तिमीले
तत्कालै वशिष्ठका छोरा सुयज्ञलाई बोलाएर ल्याउ जाओ, म उहाँको अथवा यो प्रकारमा रहेको धन अनि बाँकी रहेको धन पनि ब्राह्मणहरूलाई सम्मान गरेर दिएर वनमा जान चाहन्छु। आफ्नो दाजु रामको यस्ता प्रकारको आज्ञा पाएपछि लक्ष्मणजी त्यहाँबाट तत्कालै आफ्नो गुरुको छोरा सुयज्ञको घरमा गए। त्यस समयमा ती सुयज्ञ अग्निशालामा बसिरहेका देखेपछि लक्ष्मणले उनलाई प्रणाम गरेर भने, रामले हजुरलाई आमन्त्रण गर्न पठाउनु भएको हुनाले म यहाँ आएको हुँ। उनका यस्ता कुरालाई सुनेपछि सुयज्ञ पनि मध्याह्नकालको सन्ध्या सकेर लक्ष्मणसँगै रामको भवनमा पुगे। ती सुयज्ञ आएको देखेर सीतासहित रामले हात जोडेर उनको स्वागत गर्दै रामले सुनबाट बनेका ज्यादै उत्तम केयूर भन्दा तल बाँधिने अब बाजुबन्धहरू, सुन्दर कुण्डलहरू, सुनको धागोमा उनिएका मणिहरू, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्धहरू, बालाहरू र अन्य अन्य धेरै रत्नहरू उनको पूजा गरेर अब रामचन्द्रले सुयज्ञलाई दिँदै भन्नुभयो, तिम्री पत्नीकी सङ्गिनी सीता, तिमीलाई तिम्री पत्नीका लागि आफ्नो हार, सुनको धागो र करधनी, ज्यादै विचित्रमय केयूर भन्दा तल बाँधिने बाजुबन्ध, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्ध, उत्तम बिछ्यौना सम्पन्न अनेकौं प्रकारका रत्नहरू जडिएको पलङहरू दिन चाहन्छन् सीताले। अब हे सुयज्ञ, तिमीले यी सामग्री लगेर आफ्नी पत्नीलाई देऊ। म तिमीलाई 1000 अश्रुपी सहित मलाई मेरो मामाले दिएको शत्रुञ्जय नाम भएको हात्ती दिन्छु। रामका यस्ता कुरा सुनेपछि सुयज्ञले ती सबै वस्तुलाई स्वीकार गरेर राम, लक्ष्मण र सीतालाई मङ्गलमय आशीर्वादको प्रदान गरे, आशीर्वाद दिए। त्यसपछि रामले ज्यादै शान्त भावमा उभिरहेका आफ्ना प्रिय भाइ लक्ष्मणसँग भन्नुभयो, अगस्त्य र विश्वामित्रलाई आमन्त्रण गरेर उहाँहरूको अनेकौं प्रकारका रत्नहरूले के गरौँ, पूजा गर। जसरी बादलले वर्षा गराएर खेतीपातीलाई यथार्थ रूपमा तृप्त गराउँछ, त्यसै गरी हे लक्ष्मण, तिमीले उनीहरूलाई हजारौं गाई, सुनका मुद्रा, चाँदीका मुद्रा, बहुमूल्य मणिहरू दिएर सन्तुष्ट बनाऊ। यो यजुर्वेदको अब तैत्तिरीय शाखाको अध्ययन गर्ने ब्राह्मणहरूका आचार्य र सबै वेदका ज्ञान भएका विद्वान छन् यिनीहरू। जसलाई दान दिन पनि योग्य छ, जसले दान प्राप्त गर्नका निम्ति पनि योग्य हुनुहुन्छ। त्यसैले जसले माता कौशल्याप्रति ज्यादै भक्तिभाव राख्दै प्रत्येक दिन उहाँको नजिकमा आएर उहाँलाई आशीर्वाद दिन्छन्, तिनीहरूलाई सवारी साधन, दासदासी, रेशमी वस्त्र र तिनीहरू सन्तुष्ट हुने जति धन कोषबाट दिने व्यवस्था मिलाओ लक्ष्मण। यसै गरी जुन चित्ररथ नाम भएका सुत उत्तम सचिव पनि छन्, उनले धेरै लामो समयदेखि यही राजकुलको सेवा गरिरहेका छन्। यसकारण उनलाई पनि तिमीले बहुमूल्य रत्न अनि वस्त्र, कपडा, धनहरू, उत्तम श्रेणीका वस्तुहरू, पशुहरू सहितका सबै पशु र 1000 गाई दिएर सन्तुष्ट बनाउनु। जुन मसँग सम्बन्ध राख्ने, कठ शाखा र कलाप शाखाको अध्ययन गर्ने धेरै दण्ड धारण गरेका ब्राह्मणहरू छन्, तिनीहरू सधैँ अध्ययनमा लागिरहने भएकाले उनीहरूले अरू काम गर्न सम्भव हुँदैन। तिनीहरू भिक्षा माग्न अल्छी गरे तापनि ज्यादै स्वादिष्ट अन्न खाने अभिलाषा राख्दछन्। तिनीहरूको सबैले सम्मान गर्छन्। तिनीहरूका लागि रत्नहरूको भारी बोकेको 80 ऊँट, मङ्सिरमा पाक्ने धानको चामल राखिएका हजारौं गोरुगाडा, चना, मुग लगायत राखिएका 200 गोरुगाडा दिने व्यवस्था मिलाओ। यसभन्दा पहिले बताइएका वस्तु बाहेक उनीहरूलाई दही, घिउ, दूध लगायतका अनि यस्ता प्रकारका लागि 1000 गाई पठाइदेऊ। अनि माता कौशल्याको नजिकमा मेखला लगाएका ब्रह्मचारीहरूको ठूलो समूह आएको छ, तिनीहरू प्रत्येकलाई 1000 सुनका मुद्रा दिने व्यवस्था मिलाओ लक्ष्मण। रामका यस्ता कुरालाई सुनेपछि, यस्तो आज्ञा पाएपछि लक्ष्मणले रामको भनाइ अनुसार ती ब्राह्मणहरूलाई धन दान दिए। यसपछि त्यहाँ उभिएर आँसु बगाइरहेका आफ्ना सेवकहरूलाई बोलाएर रामले प्रत्येकलाई 14 वर्ष जीवन निर्वाह हुने धन दिँदै भन्नुभयो, जुन समयसम्म म वनबाट फर्किएर आउँदैन त्यस समयसम्म तिमीहरूले लक्ष्मण र मेरो घरको रेखदेख गर्नु। तिनीहरू सबै राम वनवासमा जान लागेको कुरा सुनेर ज्यादै दुखी भएका थिए। यिनीहरूसँग यसभन्दा पहिले बताइए अनुसारका कुरा गरेपछि रामले आफ्नो कोषको अधिपतिलाई कोषमा रहेको सबै धन ल्याउने आज्ञा दिए। उनको यस्ता प्रकारको आज्ञा पाएपछि सबै सेवकले त्यो धन ल्याएर त्यहाँ थुपारे। त्यसपछि लक्ष्मण सहित रामले त्यो सबै धन बालक, गरिब र वृद्ध ब्राह्मणहरूलाई बाँडिदिए। त्यस समयमा अयोध्याको नजिकमा रहेको वनमा
त्रिजट नाम भएका तथा गर्ग गोत्रमा उत्पन्न भएका एउटा ब्राह्मण वस्थ थिए। उनीसँगै आफ्नो जीवन निर्वाह गर्ने साधन केही भएकाले अब यो प्रकारले जीवन निर्वाह गर्ने साधन केही भएकाले धेरै उपवास सबैका हुँदा पनि उनको शरीरको रङ पहेँलो भएको थियो। धेरै उपवासको कारण उनी सधैँ फाली कोदालो र हलो बोकेर वनमा कन्दमूलको खोजीमा घुमिरहन्थे। उनी आफू वृद्ध भए तापनि उनकी पत्नी भने अलि सक्त थिइन्। उनले आफ्ना बालक भोकले ज्यादै पीडित भएको देखेर आफ्नो पतिसँग भन्दछिन्, हुन त स्त्रीका लागि श्रीमान भन्दा देवता अथवा श्रीमान नै सबैभन्दा ठूलो देवता हुने भएकाले ममा हजुरलाई आज्ञा दिने अधिकार छैन हे स्वामी। तर पनि मेरो हजुरमा ज्यादै भक्तिभाव रहेकाले विनम्रतापूर्वक अनुरोध गर्छु, हजुरले यो फाली कोदालो फ्याँकेर मेरो कुरा स्वीकार गर्दै यहाँबाट सरासर गएर धर्मका ज्ञाता रामचन्द्रलाई भेट्नुहोस्। यदि हजुरले यो कार्य गर्नुभयो भने हजुरले त्यहाँबाट अवश्य केही पाउनुहुनेछ। आफ्नी पत्नीका यस्ता कुरा सुनेपछि ती ब्राह्मण जसो तसो आज लुकाउने एउटा फाटेको धोती अथवा भनौँ लाज लुकाउने लाज छोप्ने एउटा फाटेको धोती लगाएर रामको घर जानका लागि हिँडे। ती भृगुराङ्गिरा जस्तै तेजस्वी त्रिजट अथवा ती नाम गरेका मनुष्यहरूको भिडलाई चिर्दै रामको भवनमा 5औं आँगनमा पुग्दासम्म उनलाई कसैले रोकेनन्। त्यस समयमा त्रिजटले रामसँग भने, म ज्यादै गरिब छु, मेरा धेरै छोरा छन्, धेरै छोरी छन्। आफ्नो जीवन निर्वाह गर्ने साधन नष्ट भएकाले म सधैँ वनमा बस्छु। यसकारण हजुरले ममाथि कृपा गर्नुहोस् हे राम। उनका यस्ता कुरालाई सुनेपछि रामले ख्याल ठट्टाको भावमा भन्नुभयो, मसँग असंख्य गाई रहेका छन्, यिनीहरूमध्ये 1000 पनि अहिलेसम्म मैले कसैलाई दान दिएको छैन। यसै कारण तिमीले आफ्नो लौरो जहाँसम्म फ्याँक्न सक्छौ त्यहाँसम्मका सबै गाई तिमीलाई दिन्छु। यसरी रामका कुरा सुनेपछि ती ब्राह्मणले धोती कमरमा बलियोसँग बाँधेर आफ्नो समग्र शक्ति लगाउँदै लौरो ज्यादै तीव्र गतिमा घुमाएर फ्याँके। ती ब्राह्मणले फ्याँकेको त्यो लौरो सरयुको परारीपट्टि गएर हजारौं गाईले परिपूर्ण भएको गोठमा एउटा साँढेको छेउमा खस्यो। यसपछि रामले अब त्रिजटलाई के गरे त भने अङ्कमाल गरेर त्यो लौरो खसेको ठाउँसम्मका सबै गाई अब के गरे उनको आश्रममा पठाइदिए। त्यस समयमा रामले त्रिजटलाई सान्त्वना दिँदै भने, मैले ख्याल ठट्टा गरेर भनेको यो कुरालाई अन्यथा नसम्झ मित्र, किनकि मैले तिमीमा भएको तेज परीक्षण गर्नका लागि तिमीलाई लौरो फ्याँक्न अभिप्रेरित गरेको हुँ। यदि तिमी अरू केही माग्न चाहन्छौ भने पनि माग, किनकि मसँग भएको सबै धन ब्राह्मणहरूकै हो। हजुर जस्ता ब्राह्मणलाई शास्त्रीय विधि अनुसार दान दिँदा मैले आर्जन गरेको धनले मेरो यश बढ्नेछ, कीर्ति बढ्नेछ। त्यो असंख्य गाई पाएकाले ज्यादै प्रसन्न भएका आफ्नी पत्नी सहित त्रिजट रामलाई यश बल प्रीति र सुख बढाउने आशीर्वाद दिन थाले। त्रिजटले त्यसपछि रामले धर्मको बलबाट आर्जन गरिएको त्यो धन धेरै समयसम्म आफ्ना सूर्यहरूलाई बाँडिरहे। त्यस समयमा अब त्यहाँ उपस्थित भएका सबै ब्राह्मण, सूर्यदय, सेवक, गरिब तथा भिक्षुक रामबाट सम्मानित भएर ज्यादै सन्तुष्ट भए, ज्यादै खुसी भए, ज्यादै प्रसन्न भए। यसरी सीतासहित राम र लक्ष्मण ब्राह्मणहरूलाई प्रशस्त मात्रामा धनदान गरेर वनमा जान तयार भएर आफ्नो पिताजीको दर्शन गर्न गए। उनीहरूसँगै 2वटा सेवक राम र लक्ष्मणका फूलको मालाले सजाइएका, सीताले पूजा गरेका, चन्दनले अलङ्कृत भएका हतियार बोकेर हिँडे। त्यसै समयमा धनी मनुष्यले 3 तले राजभवन र 7 तले घरको छतबाट उभिएर ज्यादै उदासीन हुँदै उनीहरूलाई हेर्न थाले। त्यो समयमा अयोध्याका सबै सडक मनुष्यहरूको भिडले यथार्थ रूपमा भरिएको हुनाले त्यहाँ सजिलोसँग हिँड्न पनि कठिन थियो। यसै कारण धेरै मनुष्यले धेरै दुखी हुँदै 3 तले भवनको छतबाट रामलाई हेरिरहे, टोलाइरहे। यसरी राम आफ्नो भाइ लक्ष्मण र सीता सहित पैदल जाँदै गरेको देखेर मनुष्यहरू शोकले व्याकुल भएकाले उनीहरूले आपसमा भने, अहो यात्राका समयमा आफ्नो पछि पछि चतुरङ्गिणी सेना हिँड्ने राम आज एक्लै गइरहेका छन् तथा उनको पछि पछि लक्ष्मण र सीता हिँडिरहेका छन्। जो सुखको अनुभूति गर्ने र उपभोग गर्ने योग्य वस्तुहरूका अविनाशी भण्डार हुनुहुन्थ्यो राम। ती रामचन्द्र आज धर्मको मर्यादा बचाउनका लागि, आफ्नो पिताको वचनलाई सत्य बनाउनका लागि, आफ्नो पिताको वचनलाई खेर नफाल्नका निम्ति निश्चय गर्नुभएको छ। यसै कारण पहिले जसलाई आकाशमा घुम्ने
प्राणीले पनि देख्न पाएका थिएनन्। तिनै सीतालाई आज सडकमा उभिएका मनुष्यहरूले पनि हेरिरहेका छन्। आज राजा दशरथले कुनै ग्रहको प्रभावमा परेर यस प्रकारको अनुचित निर्णय गरेको हुनुपर्छ, किनकि आफ्नो स्वाभाविक अवस्थामा रहने कुनै पनि राजाले अथवा भनौं यो प्रकारले कुनै पनि राजाले आफ्नो प्राणभन्दा प्यारो पुत्रलाई वनवासमा जाने आज्ञा दिँदैनन्। यदि पुत्र गुणविहीन भए तापनि उसलाई घरबाट निकाल्ने साहस कसैमा हुँदैन भने यो समग्र संसार जसको बसमा रहेको छ ती रामलाई वनवासमा पठाउने कार्य ज्यादै अनुचित हो। यो ठिक छैन। रामलाई सधैँ रिसको अभाव, दया, विद्या, समदम सहित गुणले सुशोभित बनाएका हुन्छन्। अब प्रभु यसकारण अब रामको राज्याभिषेकमा व्यवधान उत्पन्न भएकाले यहाँका सबै प्रजाहरू गर्मीको समयमा पानीबाट निकालेर बालुवामा राखेको माछा जस्तै गरेर छटपटाइरहेका छन्। यी रामको पीडाका समयमा अब प्रभु यो रामको पीडाका कारणले गर्दा समस्त जगत नै पीडित भएको छ। ती अति तेजस्वी राम सबै मनुष्यका मूल हुन भने अथवा सबै मनुष्यहरूका मूल प्रमुख हुन् भने संसारका अरू प्राणीहरू पात, फूल, फल, हाँगा बिगा हुन्। धर्म यिनको बल हो। यसै कारण हामी पनि लक्ष्मण जस्तै गरेर आफ्ना पत्नी र बन्धु बान्धव सहित रामका पछि पछि लाग्दै राम हिँडेको बाटामा हिँडौं अनि आफ्नो बगैँचा, घरद्वार र खेतीपाती सबै परित्याग गरेर रामको पछि पछि लागेर रामकै सेवा गरेर उनको सुख दुःखमा साथी बनौं भन्ने विचार गरे। हामीले आफ्नो घरमा गाडेर राखेको धन निकालौं, आँगनमा खनेर सबै धन भेला पारौं, सबै आवश्यक वस्तुहरू फ्याँकिदेऊ। यी घरहरू धुलोले यथार्थ रूपमा परिपूर्ण हुन्। यो घरमा कोही नबसुन्, सबै धुलै भरियोस्। देवता यी घरहरूमा नबसुन्। मुसा दुलाबाट निस्किएर यी घरका सबैतिर फैलिउन्। यिनीहरूमा कहिले आगो नबलोस्, पानीको सधैँ अभाव होस्, यिनको सफाई पनि नहोस्, यिनमा कहिले बलि वैश्वदेव यज्ञ होम जप नहोस् अनि यी घरका सबैतिर फुटेका भाँडाकुँडा छरिउन्। यस्ता प्रकारको अवस्थामा कैकेयीले घरहरू आफ्नो नियन्त्रणमा लिउन्। राम जाने वन नगर बनोस्। अब त्यो राम जहाँ जानुहुन्छ त्यो चाहिँ नगर बनोस्। हामी जहाँ बसिरहेका छौँ यो ठाउँ चाहिँ त्यो सुन्दर नगर भए पनि जङ्गल जस्तो बनोस्, तर भगवान राम चाहिँ जाने जो जङ्गल छ त्यो नगर जस्तो बनोस्। अनि हामीले परित्याग गरेको यो नगर वन होस्। जहाँ जाँदैछौँ प्रभु त्यहाँ नगर होस्। यो जो हामीले छोड्दैछौँ यहाँ वन होस्। वनमा हाम्रो डरले सर्प आफ्नो वासस्थान छाडेर भागुन्। पर्वतमा बस्ने मृग र पक्षी त्यहाँबाट हिँडुन्। हात्ती र सिंह त्यो वन छाडेर टाढै जाउन्, हामीलाई असर नगरून्। ती सर्प लगायत हामीले परित्याग गरेका अथवा त्यो प्रकारले त्यो परित्याग गरेका त्यस्ता प्रकारका जति पनि के छन् कुराहरू छन् तिनीहरू के गरून् त भने हामीले परित्याग गरेको यो नगर चाहिँ वन हुनु पर्यो। पर्वतमा बस्ने मृग र पक्षी त्यहाँबाट हिँडुन्। हात्ती सिंह वन छोडेर भागुन् अनि ती सर्प लगायत हामीले परित्याग गरेको ठाउँमा जाउन्। अब हामी जहाँ हुँदैनौँ त्यही तिनीहरू जाउन्। यो ठाउँ घाँस खाने पशुहरू, हिंसक जन्तुहरू र फल खाने पक्षीहरूले यथार्थ रूपमा भरियोस्। हाम्रो बसेको नगर यहाँ सर्प पशु पक्षी बस्न थालुन्। यस्तो अवस्थामा आफ्नो पुत्र र बन्धु बान्धव सहित कैकेयीले राज्य गरून् अनि हामी वनमा रामसँग ज्यादै आनन्दपूर्वक बसौँ। त्यहाँ मनुष्यहरूबाट यस प्रकारका धेरै कुरा सुनेपछि राममा कुनै विचलनता उत्पन्न भएन अथवा कुनै विचल हुनुपर्ने त्यो प्रकारको विचलन पैदा हुँदै भएन। अनि फेरि कैकेयीको भवनमा रामचन्द्र प्रवेश गर्नुभयो। यसरी राम त्यो भवनमा आएका देखेपछि सुमन्त्र ज्यादै खुसी हुँदै उनको नजिकमा उभिए अथवा रामचन्द्रको नजिकमा गएर उभिए। त्यहाँ अयोध्याका मनुष्यहरू ज्यादै शोकाकुल भएर उभिरहेका थिए। तिनीहरूलाई देखे पनि राममा पीडाको कुनै चिन्ह देखिएन, कुनै पीडाको अनुभूति भएन। उनी आफ्नो पिताको आज्ञा पालन गर्ने अभिप्रायले अब रामचन्द्रले के गर्नुभयो त भने पिताको आज्ञालाई परिपालना गर्ने अथवा त्यो प्रकारको पालन गर्ने अभिप्रायले रामचन्द्रले अब पिताको दर्शन गर्नका लागि हाँस्दै हाँस्दै के गर्नुभयो जङ्गल जाने समयभन्दा अगाडि अब पिताजीलाई भेट्नका निम्ति त्यहाँबाट निस्किनुभयो। पिताजीको त्यो प्रकारको खोपीमा के गर्नुभयो वहाँ प्रवेश गर्नुभयो। यसरी रामचन्द्र आफ्नो पिताजीलाई भेट्नका निम्ति त्यहाँबाट निस्किनुभयो। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं
भूयो भूयो नमाम्यहम् लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।